प्रभु ख्रिस्टको प्रेममा पवित्र र निर्दोष भनी प्रभु ख्रिस्टको प्रेममा पवित्र र निर्दोष भनी संसारको उत्पत्ति भन्दा पनि पहिले ख्रिस्टमा चुनिएका आशिषित पुस्ता हौ हामी। संसारको उत्पत्ति भन्दा पनि पहिले ख्रिस्टमा चुनिएका आशिषित पुस्ता हौ हामी। निवृत्ति दरिद्र बलहीन हामी थिए, प्रभुले हामीलाई ख्रिस्टमा चुने। निवृत्ति दरिद्र बलहीन हामी थिए, प्रभुले हामीलाई ख्रिस्टमा चुने। यानी तुलिन शक्तिशालीलाई अति शर्ममा पर्न प्रभु ख्रिस्टमा गर्दै अचल रहेर यस चुनावलाई पक्का गरौँ। प्रभु ख्रिस्टमा गर्व गर्दै अचल रहेर यस चुनावलाई पक्का गरौँ। प्रभु ख्रिस्टको प्रेममा पवित्र र निर्दोष भनी प्रभु ख्रिस्टको प्रेममा पवित्र र निर्दोष भनी संसारको उत्पत्ति भन्दा पनि पहिले ख्रिस्टमा चुनिएका आशिषित पुस्ता हौ हामी। संसारको उत्पत्ति भन्दा पनि पहिले ख्रिस्टमा चुनिएका आशिषित पुस्ता हौ हामी। प्रभुले हामीलाई ख्रिस्टमा चुने। तेरे फल फलाउन उनले हामीलाई नियुक्त गरे। प्रभु ख्रिस्टमा बनिरहँ भगवन्त जीवन सदैव बिताइरहँ। प्रभु ख्रिस्टमा बनिरहँ भगवन्त जीवन सदैव बिताइरहँ। प्रभु ख्रिस्टको प्रेममा पवित्र र निर्दोष बनी
ख्रिस्टको प्रेममा पवित्र र निर्दोष बनी संसारको उत्पत्तिभन्दा पनि पहिले ख्रिस्टमा चुनिएका आशिषित पुस्ता हौ हामी। संसारको उत्पत्तिभन्दा पनि पहिले ख्रिस्टमा चुनिएका आशिषित पुस्ता हौ हामी।
गरौँ जीवन बेला भएको छ बलिदानको वेदी तिम्रो अघि यहाँ आया छ बलिदानको वेदी तिम्रो अघि यहाँ आया छ समर्पण गरौँ जीवन वेदी प्रभु बताया छ जिउँदो पवित्र बलिदान आफैलाई चढा वेदी प्रभु बताया छ जिउँदो पवित्र बलिदान आफैलाई चढा स्वर्गीय आगोद्वारा जाचिनला स्वर्गीय आगोद्वारा जाचिनला आफैलाई वेदीमा हर घडी दया राखौँ आफैलाई वेदीमा हर घडी दया राखौँ समर्पण गरौँ जीवन बेला भएको छ बलिदानको वेदी तिम्रो अघि यहाँ आया छ बलिदानको वेदी तिम्रो अघि यहाँ आया छ समर्पण गरौँ जीवन स्वामीको ताकबारीमा रुँदै र बित्दै कठिन गर्नु हातहरूले स्वामीको ताकबारीमा रुँदै र बित्दै परिश्रम गर्नु सही पाउहरूले परिश्रम गर्नु सही पाउहरूले प्रभुको सेवामा अकाल सङ्कष्टमा प्रभुको सेवामा अकाल सङ्कष्टमा समर्पण गरौँ जीवन बेला भएको छ बलिदानको वेदी तिम्रो अघि यहाँ आया छ बलिदानको वेदी तिम्रो अघि यहाँ आया छ समर्पण गरौँ